हजुरको एउटा सानो परिचय पाऊँ। म अब मान्य इकबाल मिया, मेरो बारा जिल्ला क्षेत्र नम्बर 4बाट म प्रतिनिधि सभामा निर्वाचित सांसद र अब के छ कि हाम्रो म शिक्षा तथा स्वास्थ्य समितिमा एउटा सदस्यको रूपमा छु। हाम्रो यो देशमा सङ्घीय समिति अन्तर्गत 16वटा समिति छ, त्यसमा पनि एउटा शिक्षा तथा स्वास्थ्य समिति हुन्छ। यस अन्तर्गत 3टा मन्त्रालय, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, स्वास्थ्य मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय चाहिँ समेटिएको छ र यो समितिले अब ऐन कानुन नियम जुन हुन्छ नि बनाउने काम र यसको अनुगमन जुन अब काम कारवाही सम्बन्धी चाहिँ गर्ने काम चाहिँ यो समितिले नै गर्छ र ऐन कानुन सबभन्दा बढी चाहिँ ऐन कानुन नै बनाउने काम चाहिँ समितिले चाहिँ गर्ने हो। त्यसमा म पनि एउटा सदस्यको रूपमा छु र अहिले हामी अब यो भदौ 9 गतेको चाहिँ एउटा समिति गठन हुँदाखेरि शिक्षा तथा स्वास्थ्य समितिबाट 7 सदस्यीय जुन टोली बनेको छ त्यो टोली अब यो कोभिड-19 अनुगमनको लागि बनेकोमा 7 सदस्यीय मध्ये म पनि एउटा सदस्य छु र अहिले हामी काठमाडौँ भैलीलाई पुरै अब चाहिँ अनुगमन गरी विभिन्न विज्ञहरूसँग, हस्पिटलसँग, सरकारी निकायसँग, मन्त्रीज्यूसँग, सचिवज्यूसँग हामीले चाहिँ बसेर यो देशमा कोभिड-19 सम्बन्धीका अनुगमन गरेका कुराहरू पनि राखेर त्यसलाई कार्यान्वयनतर्फ पनि गर्दै अहिले हामी अब यो 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेशमा, अहिले 2 नम्बर प्रदेशमा म छु वीरगञ्जमा। यो अब त्यसपछि हामी मकवानपुरमा हामी जान्छौँ र त्यसपछि यो सकाएर हामी फेरि सरकारसँग हामी बस्छौँ र जे जति हेरेका राम्रा नराम्रा कुराहरू, कमी कमजोरीहरू हामी सरकारलाई फेरि राय सुझाव र एउटा चाहिँ निर्देशन पनि हामी गर्छौँ सरकारलाई र हामी प्रतिवेदन पनि बुझाउँछौँ। त्यो अनुसार सरकारले चाहिँ कार्यान्वयन गर्नुपर्ने तर्फमा हामी चाहिँ निर्देशन पनि गर्छौँ र राय सुझाव पनि हामी सरकारलाई दिन्छौँ। त्यही क्रममा हामी चाहिँ अहिले निस्केका छौँ र गर्दैछौँ भनेर धन्यवाद। नमस्कार अनि स्वागत छ युटिभी नेपालमा। दर्शकबिन म आदत अन्तर्वार्ता लिँदै जाने क्रममा आज भने हाम्रो साथमा हुनुहुन्छ बारा जिल्लाको 4 नम्बर क्षेत्रको माननीय सांसद इकबाल मियाज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। धन्यवाद। हजुर अनि अहिले के छ हजुर, कसरी आफ्नो भनेपछि दिनचर्याहरू बिताइराख्नु भएको छ यो लकडाउन, यो कोरोनाको महामारीको अवस्थामा? अब कोरोनाको महामारीको अहिलेको अवस्थामा के छ कि हाम्रो एउटा शिक्षा तथा स्वास्थ्य समितिमा म छु। शिक्षा तथा स्वास्थ्य समितिबाट अब 9 गते भदौ 9 गते एउटा उपसमिति गठन भएको छ। त्यो समिति उपसमितिमा कोभिड-19ले देशभरिमा सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारले के आफ्ना कतिका काम कारवाहीहरू गर्दै हुनुहुन्छ त्यसको अनुगमन तथा निर्देशनमा हाम्रो एउटा टोली चाहिँ निस्केको छ। काठमाडौँ भैलीमा चाहिँ हामी गऱ्यौँ। त्यसपछि अहिले हामी यो 7औं प्रदेशमा 2टा टिम बनाएर 7 जना मध्ये हामी 3 जना यतातिर हामी पूर्वमा एक नम्बर प्रदेश, 2 नम्बर प्रदेश र बागमती प्रदेशलाई चाहिँ अनुगमन गर्न र अर्को टोली अब पश्चिमतिरका 4वटा प्रदेशमा चाहिँ उहाँहरू जानुभएको छ। त्यस्तो अनुगमन गरेर हामी चाहिँ अहिले चाहिँ यो कोरोनाको समयमा चाहिँ अहिले हामी चाहिँ त्यही क्रममा हामी छौँ। त अहिले हजुरको जुन अनुगमनको क्रम चलिरहेको छ, हाल नेपालको कति प्रतिशत क्षेत्र हजुरले अनुगमन गरेर भ्याइसक्नु? अब हामी काठमाडौँ भैली पुरा सकाइसकेछौँ। काठमाडौँ भैली सकाएर हामी टोटल 7 जना हामी सुरुमा चाहिँ 10-15 दिन जति हामी काठमाडौँ भैलीलाई नै हेऱ्यौँ। त्यसपछि हामी हाम्रो टोलीले अब 1 नम्बर प्रदेश सकाएर अब 2 नम्बर प्रदेशलाई हामी अन्तिममा आज हाम्रो अन्तिम हुनेछ वीरगञ्जमा हामी अब नगरपालिका महानगरपालिकासँग हामी बस्छौँ आज। त्यसपछि नारायणी हस्पिटललाई हामी त्यहाँ हेर्छौँ के कस्तो कोभिड नन कोभिडलाई कस्तो छुट्याएको छ, पिसिआरले चाहिँ कस्तो रिपोर्ट के कस्तो छ उहाँहरूको काम कारवाही त्यो हेर्छौँ। त्यसपछि नेसनल मेडिकल कलेजमा चाहिँ उहाँले पनि आइसोलेसन कोही कस्तो अवस्था राख्नु भएको छ, कस्तो छ त्यसको पनि हामी हेर्छौँ। त्यो सरकारको मापदण्ड अनुसार छ कि छैन त्यो पनि हेर्छौँ हामी। त्यसपछि गण्डक हस्पिटल र वीरगञ्ज हेल्थ केयरलाई हाम्रो चाहिँ यतिको आज हेर्न चाहिँ हाम्रो टार्गेट छ। अब दिनभरिमा हामी त्यसलाई चाहिँ हेर्ने क्रममा आज हामी हुन्छौँ लास्टमा। सांसदज्यू, जुन हजुरले कुरा गर्नुभयो पिसिआर रिपोर्टको बारेमा,
सुन्नुमा यो पनि धेरै ठाउँबाट आएको छ कि पिसिआर रिपोर्टको जुन त्यसले रिपोर्ट दिइराखेको त्यो पनि सही छैन, कुनै बेला पोजिटिभ भने काठमाडौँतिर गर्दाखेरि नेगेटिभ, यसरी यसरी पनि सुन्नमा आएको छ। यसको बारेमा यो विषयमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? अब पिसिआर मेसिनलाई हामी पहिला त के छ कि रिपोर्ट दिँदाखेरि 15 दिनसम्म पनि ढिलो भएको, त्यो देशभरि हल्ला नै मचेको, त्यो सत्य तथ्य नै थियो। के कति कारणले त्यो भएको हो भने त्यसकोमा पनि हामीले अब ल्याबका सबै ल्याबका अब भैलीभरिकालाई बोलाएर, डाइरेक्टरज्यूलाई बोलाएर हामीले चाहिँ कुरोकानी गर्दा टेकुका समेत डाइरेक्टरजीलाई बोलाएर हामी जस्तै त्यहाँको के समथिङ हुनुहुन्छ उहाँलाई चाहिँ हामी बोलाउँदाखेरि किन ढिलो हुनुको कारण के हो, किन ढिलो भएको छ भने सबै कुरो प्रश्न पार्नुभयो। यो कारणले ढिलो हुन्छ, त्यहाँबाट पठाउँदा पनि 2 दिन उहाँहरू सङ्कलन गर्नुहुन्छ, त्यसपछि बाटोमा 1 दिन जान्छ, त्यसपछि यहाँ आउँछ, यहाँ हामी 24 घन्टाभित्रमा हामी रिपोर्ट दिन्छौँ। त्यसपछि गर्दा गर्दै त्यो भएको हो भनेर त्यो चाहिँ दिनुभयो। त्यसपछि हामीले यसलाई कसरी चाहिँ कन्ट्रोल र 24 घन्टाभित्रमा चाहिँ जनता आम नागरिकलाई चाहिँ सुविधा दिनुपर्ने भने त्यो स्ट्राटेजी बनाउनुहोस्। हामी चाहिँ पुरा टाइट गर्दाखेरि अब मेरो विचारले नेगेटिभ आएकोलाई 24 घन्टाभित्रै आउँछ र पोजिटिभ भएकोलाई अलिकति सिस्टम छ, त्यो 2 दिनसम्म लाग्न सक्छ, 3 दिनसम्म जान सक्छ। त्यो अलिक सिस्टमले जानुपर्छ, डाइरेक्ट चाहिँ त्यो भन्न मिल्दैन त्यहाँ तिनीहरूलाई। त्यस कारण सिस्टमले जाँदाखेरि पोजिटिभ भएकोलाई अलिक 2 दिन लाग्छ। तर अहिले चाहिँ यो पिसिआर टेस्ट हुँदाखेरि ठ्याक्क 24 घन्टाभित्रमा दिने भने चारैतिरबाट प्रतिबद्धता छ र त्यतिसम्म चाहिँ दिन्छन् भनेर त्यो एकदम क्लियर छ। होइन, हजुरले एकदम निकै राम्रो कुरा गर्नुभयो। तर मेरो इस्यु भनेको, हाम्रो इस्यु भनेको यो नेगेटिभ र पोजिटिभ, यो इस्युमा हजुरको यो जुन कुरा छ यसमा हजुरको कतिको ध्यान आकर्षण भएको छ? हजुर एउटा सांसदीय अनुगमन टोलीमा हुनुहुन्छ, यसको सदस्य हुनुहुन्छ र अनुगमन गर्ने क्रममा हुनुहुन्छ। जुन पिसिआरको रिपोर्ट छ, जुन कुनै ठाउँमा पोजिटिभ भने त्यही रिपोर्ट कुनै ठाउँमा नेगेटिभ आइदिरहेको छ। जसरी कि हामीले सुन्नमा आएको थियो विभिन्न ठाउँबाट, सामाजिक सञ्जालबाट पनि कतिपयको हामीले देखेको कुरा हो कि कतिपयको एक ठाउँमा गऱ्यो भने नेगेटिभ, अर्को ठाउँमा पोजिटिभ। यो कुरा यो मेसिनको गडबडी हो कि यो कहाँनिर गडबडी भएको छ, यो कस्तो लाग्छ हजुर? यसको के छ, हामी विज्ञहरूसँग र ल्याबका विज्ञहरूसँग पनि बसेर कुरो गर्दाखेरि 65% देखि लिएर 75%सम्म मात्र एकुरेसी आउँछ, एकुरेट मेसिनले चाहिँ दिन्छ। त्यो 25 र 30% जति छ नि त्यो चाहिँ त्यति चाहिँ त्यो क्लियर आउँदैन। भनेपछि हजुरको हिसाबले 70% मात्र एकुरेट आउँछ, एकुरेट आउँछ दिने हो। त्यस पछाडि मेसिन त्यो हुन सक्छ। त्यो चाहिँ नेगेटिभ पोजिटिभ भनेको सामान्य कुरो हो। तर त एकदम 70% चाहिँ एकुरेसी आउँछ, एकुरेट आउँछ र त्यसपछिको त्यो चाहिँ प्लस माइनस हुन्छ। यसको विकल्प, अब यसको विकल्पमा अब उहाँहरूसँग अब हामी पनि अब भन्न सक्दैनौँ। अब हामी त 2 पटक 3 पटक लिन्छौँ भनेर उहाँहरू भन्नुहुन्छ। यो लिँदाखेरि हामीले ल्याबमै गएर त्यो चाहिँ हेर्दाखेरि ठ्याक्क हामी सुरुमा यहाँ गर्छौँ, यो गर्छौँ, त्यसपछि यो आइसकेपछि हामीले तेस्रो पटक हुन्छ भनेर उहाँहरू प्रश्न हामीलाई हेराउनु भएको। त्यही पनि अब त्यो चाहिँ आउन सक्छ भनेर उहाँहरूले अब केही जवाब त्यस्तो हुनसक्छ भनेर भन्नुभयो। तर 3 पटक उहाँहरू चाहिँ ठ्याक्क ल्याबमा पनि 3 पटक चेक गर्नुहुन्छ। धेरै धेरै धन्यवाद छ सांसदजी, हजुरले यो कुरा प्रस्ट्याइदिनु भएकोमा। मैले अर्कोतिर भन्ने हो भने हजुरको जुन अनुगमन टोली छ, जुन अनुगमन गर्दै गइराख्नु भएको छ, त्यो अनुगमन गर्ने क्रममा हजुरले कतिपय ठाउँमा अस्पतालहरूमा त्रुटि त्यस्तो भेटाउनु भएन, यो बारेमा हजुरले कसरी भन्न सक्नुहुन्छ? अब अस्पतालमा अब हामीले अनुगमनको क्रममा जाँदाखेरि अब कतिपय हस्पिटलहरू कोभिड-19 को लागि जुन छ नि अब त्यहाँ चाहिँ व्यवस्था राम्रो गरेको रहेछ। कति ठाउँमा जुन छ नि अब त्यो एउटा मात्र के हुन्छ कि आफ्नो के त्यसलाई भनौँ कि टार्गेट फुलफिल गर्नलाई यो पनि गर्दा यसो हुन्छ भनेर त कति छ। कतिले चाहिँ यसलाई भित्री हृदय दिलदेखि नै अलि राम्ररी चाहिँ गरेको चाहिँ हामीले चाहिँ भेटेका छौँ। कोभिड र नन कोभिडलाई कसरी चाहिँ अब त्यो स्क्यानिङ गरेर छुट्याएर चाहिँ गर्ने, टेस्ट गर्ने, चेकअप गर्ने, ओपिडी चलाउने सबै कुरो गर्दाखेरि कति ठाउँमा एकदम राम्रो व्यवस्थित चाहिँ देखिएको छ, कति ठाउँमा त भद्रगोल छ। र हामी चाहिँ अब यसो अनुगमनको क्रममा हेर्दाखेरि अब हामी हेरेका छौँ, त्यही पनि हामी राय सुझाव दिएका छौँ। होइन, यो होइन, सरकारले जुन मापदण्ड गरेको छ, निर्देशिका बनाएको छ, नीति नियम दिएको छ, त्यो अनुसार तपाईँहरूले चल्नै पर्छ। त्यो चाहिँ बाइपास गर्नुभयो भने एकदम त्यो नराम्रो कुरो हुन्छ भनेर हामी एकदम पुरा
चाहिँ दिएर राय सुझाव दिएर नै हामी अब जुन ठाउँमा जाँदाखेरि कमी कमजोरी हेरेकोलाई हामी राय सुझाव दिएर तपाईँ यो क्लियर गर्नु सञ्चालनमा ल्याउनुहोस् र के छ कि 20% जुन चाहिँ अब यो हस्पिटलहरूलाई जुन बेडको 20% चाहिँ कोभिड-19 को लागि स्पेसली छुट्याउनुपर्छ भने सरकारले जुन निर्देशन गरेको छ त्यो अनुसार तिनीहरूले छुट्याएको छ कि छैन त्यो पनि हामी हेर्दै राय सुझाव छैन भने त्यसलाई चाहिँ 20% तपाईँ जसरी पनि छुट्याएर राख्नुहोस् र मेडिकल कलेज टिचिङ जुन छ नि टिचिङ हस्पिटल अब जस्तै कलेजहरू अब भयो टिचिङ सम्बन्धीका तिनीहरूले 33% छुट्याउने हो त्यहाँ पनि 33% छ कि छैन टोटल 500 बेड छ भने 500 बेडको 33% छुट्याउनै पर्छ त्यति छ कि छैन भनेर त्यो हामी हेर्दै राय सुझाव दिँदै छैन भने यति दिनभित्र तपाईँ चाहिँ एकदम क्लियर गरेर राख्नुहोस् भनेर हामी निर्देशन दिँदै हामी आइरहेका छौँ अहिलेसम्म। यहाँलाई यो कुरा प्रस्ताविदिनु भएकोमा हामीले यो सुन्नमा यो पनि आइरहेको छ कि दिनौँ जुन सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा छ त्यो बढ्दो क्रमलाई सरकारले ध्यानाकर्षण गरी फेरि पनि लकडाउन गर्ने जस्तो पनि हामीले सुन्नमा आइरहेको छ। यस विषयबारे हजुर कसरी भन्न सक्नुहुन्छ कि फेरि लकडाउन हुन्छ लकडाउन यसको समाधान हो होइन लकडाउनको बारेमा लकडाउनको बारेमा अलिकति म अलिक बढी समय नै लिन्छु किनभने यो बिचमा काठमाडौँमा हामी हुँदाखेरि 9 गते नै भदौको 9 गते जुन हाम्रो समिति गठन भयो त्यसपछि हामी 17 गतेदेखि लगातार हामी बसेका छौँ। त्यसमा हामी चाहिँ अब मन्त्रीज्यू समेतलाई त्यसपछि 3टा जिल्ला प्रमुख अधिकारीज्यूलाई बसाएर हामी त्यसपछि नगरपालिकाका प्रमुख 3टै जिल्लाका बसाएर हामी त्यहाँ चाहिँ समितिमै कुरो राखेका हौँ विज्ञहरूलाई समेत राखेर कि लकडाउन यसको विकल्प होइन निषेधाज्ञा विकल्प होइन यो गर्दाखेरि जनतालाई शासन मात्र दिने हो त्यसले चाहिँ नियन्त्रण चाहिँ गर्दैन भन्दाखेरि यसको विकल्पमा सरकारले अर्को कुरो रोज्नुपर्छ हस्पिटललाई म्यानेजमेन्ट व्यवस्थापन संरक्षण संवर्धन त्यो सबै गर्नुपर्ने हो भनेर हामीलाई चाहिँ दिँदाखेरि त्यसपछि बल्ल हो यो चाहिँ होइन विकल्प यसलाई अब ठिक छ भनेर त्यसपछि चाहिँ काठमाडौँमा पनि यो लकडाउनको चाहिँ अन्त भएको हो त्यहाँबाट पनि कुरो हुँदाखेरि त्यो चाहिँ हामीले चाहिँ त्यतिसम्म यो अनुगमन टोलीले त्यतिसम्म गर्दाखेरि यो चाहिँ भएको तर यसको चाहिँ यो लकडाउन भने यसको विकल्प होइन सुरुमा अब गर्नु सरकारले अलिकति चाहिँ अब के भनौँ कि चुकेकै मैले भन्नुपर्छ मेरो विचारले चुक्नुको कारण के हो कि लकडाउन जब चैत्र 11 गते लकडाउन जब देशमा सुरु भयो भने 2 महिना 3 महिनासम्म यो लकडाउन गर्नु एकदम चाहिन्छ त्यति बेलासम्म लकडाउन गर्नुको अर्थ सरकारले चाहिँ स्वास्थ्य सम्बन्धीको म्यानेजमेन्ट आफ्नो व्यवस्थापन गर्नुपर्ने हो त्यसपछि लकडाउन गर्नुपर्ने थियो तर सरकारले त्यसमा अवस्था गरेन दिएन र यति चाहिँ यो 6 महिनासम्म लम्ब्याउनु भने यो सरकारले चाहिँ त्रुटि गल्ती गरेको छ म यसमा चाहिँ पूर्ण सहमत छु हामी बारम्बार पनि भन्छौँ यो चाहिँ सरकारको कमी कमजोरी हो त्यति महिनाभित्र 2 महिनाभित्र टोटल चाइनामा भयो नि हुँदाखेरि ल यति चाहिँ कोभिड आइसोलेसन वार्ड हामी बनाइदियौँ यति यो गऱ्यो भने त्यो लकडाउनभित्र त्यो सरकारले स्वास्थ्य सम्बन्धीको सतर्कता र आफ्नो सबै मापदण्डहरू अपनाएर त्यसपछि लकडाउन खुला गर्नुपर्ने हुन्थ्यो तर सरकारले चाहिँ त्यो गर्नु भएन म लकडाउन भन्दाखेरि गऱ्यो भने हामीले कन्ट्रोल हुन्छ भने सरकार त्यो भ्रममा मात्र बस्यो एकमात्र नियन्त्रणको एकमात्र उपाय लकडाउन भनेर सुनिएको थियो हजुरलाई यो फेरि पनि लकडाउन हुन्छ हुँदैन यसबारे के भन्नुहुन्छ सुन्नमा आइरहेको छ सरकारले फेरि पनि लकडाउन घोषणा गर्ने छ भनेर पनि सुन्नमा आइरहेको छ यसबारे हजुर के भन्नुहुन्छ के घोषणा गर्छ र सरकारले सुरुमा हामी पनि त्यहाँ बस्दाखेरि लकडाउन यसको विकल्प होइन निषेधाज्ञा विकल्प होइन यो अर्कै मोडलमा जानुपर्छ भनेर हामी चाहिँ विज्ञहरूलाई भनिसक्यौँ कि यहाँ सोच्नुहोस् लकडाउन गर्नु नै हुँदैन अस्पतालहरूलाई मेडिकल कलेजहरूलाई कसरी व्यवस्थित गर्न सक्छौँ भनेर यो चाहिँ कोभिड-19 को लागि पनि त्यसतर्फ तपाईँहरू चाहिँ नयाँ नौलो कुरोहरू इनोभेसन निकाल्नुहोस् यो लकडाउन विकल्प हुँदैन हाम्रो रिपोर्टमा पनि छ एउटा रिपोर्ट हामी दिइसकेका छौँ त्यसमा पनि छ लकडाउन चाहिँ गर्नु हुँदैन र अहिले पनि मेरो सोचले लकडाउन चाहिँ यसको विकल्प होइन र गर्नु पनि हुँदैन एकदम क्लियर छ हाम्रो चाहिँ रिपोर्टमा त्यही जान्छ लकडाउन चाहिँ गर्नु हुँदैन र यसको विकल्प पनि होइन उसलाई हजुर एउटा जनताको लागि पनि यति सोच्नु भइरहेको छ यो कुरा हामीले एकदम धेरै खुसी लाग्यो हामी कार्यक्रमको अन्ततिर छौँ र हजुरसँग मेरो अनुरोध छ कि एउटा सांसदीय अनुगमन टोलीमा हजुर अनुगमनको क्रममा हुनुहुन्छ र त्यसको एउटा सदस्य पनि हुनुहुन्छ अब हजुरले जनतालाई कोरोना विशेषको बारेमा केही सन्देश दिन चाहनुहुन्छ अब के छ कि म आम नागरिक जनताहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो अनुगमन जुन टोली छ
त्यसको तर्फबाट म आम नागरिक जनताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि यसको मेन औषधि मास्क अनिवार्य। घरमा अब सिङ्गल बस्दाखेरि त त्यो त प्रयोगमा आफ्नो घर परिवारमा छ भने डिस्टेन्स छ भने त लाउनु त्यति चाहिँ उपयुक्त छैन। तर मास्क एकदम बजारमा जाँदा भिडमा जाँदा कोहीसँग कुरोकानी गर्दाखेरि एकदम मास्क अनिवार्य हुन्छ। त्यो यो चाहिँ यसको WHO ले पनि र यसको 70% हामी चारैतिर घुम्दा विज्ञहरूसँग पनि कुरा गर्दै 70% कन्ट्रोल यो कोभिड-19 कोरोना भाइरसको चाहिँ कन्ट्रोल चाहिँ मास्क नै 70% हो। त्यसपछि साबुन पानी या सेनिटाइजर चाहिँ गरौँ र सोसियल डिस्टेन्स जुन छ नि अब कायम गर्नलाई पहिला 1 मिटर थियो भने अहिले 2 मिटरमा हामी बसेर कुरोकानी गर्दाखेरि केही गर्दाखेरि कोरोना त्यसमा कुनै लक्षण देख्दैन र नहुने सम्भावना हो। त्यसकारणले म आम नागरिक जनताहरूसँग विनम्र अनुरोध गर्छु यो 3टा चाहिँ सोसियल डिस्टेन्स मास्क र सेनिटाइजर साबुन पानीले हात धुने गरौँ र त्यसपछि यो कोरोना केही गर्नेवाला छैन। हामी यसमा चाहिँ पुरा लडिसकेछौँ जुधिसकेछौँ। यति चाहिँ हामी काम गरौँ भने कोरोना कहाँ न कहाँ जान्छ र हराउँछ र भाग्छ। हामी यति गर्दाखेरि भाग्छ कोरोना भाग्छ। धेरै धेरै धन्यवाद छ यहाँलाई जनतामा यति सहजीकरण सन्देश दिनको लागि र यो सन्देश साथ हामी बिदा लिन चाहन्छु र धेरै धेरै धन्यवाद हाम्रो क्यामराम्यान करिम शेखज्यूलाई हामीले साथ दिनको लागि र म यहाँ हाम्रो माननीय सांसद इकबाल मियाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यति भन्दै म आदत कार्यक्रमबाट बिदा लिन चाहन्छु। यहाँको त्यो दिल्लीहरूतिर हाम्रो बुटिकार्टको कन्सेप्सन छ नेपालको प्रतिनिधित्व हुने कि विभिन्न संस्कृतिहरू झल्किने आर्टहरू गर्ने कि सर त्यो गरेर दुईतिर चाहिँ हजुरको पुरै लाइन लगाएर त्यो फुलसँग पुऱ्याउन सक्ने कस्तो राम्रो हुन्छ कि त्यो त दामी हुन्छ नि। त्यो त हाम्रो उता काठमाडौँतिर गरिरहेको हुन्छ नि केटाहरू आउने बित्तिकै यता त्यो हजुरको ओहो नेपाल यस्तो रहेछ नि होस् कि अब हामी अब नेसनलतिर जान्छौँ भयो यहाँको त्यो सपोर्टको लागि होला नि सपोर्ट हो सायद किनभने पुरानो भयो होला सपोर्ट होइन त्यो सपोर्ट यहाँ माइक्रोफोन हुन्छ यहाँ बिरामी बस्छ बाहिर माइक्रोफोनमा कुरा हुन्छ जाँच्नु परिमाणमै जाँच्छ अन्त त्यो इन्भेस्टिगेसन लेखिदिन्छ अनलाइनमा जान्छ ट्रान्सफर हुन्छ ल्याबमै अनलाइन रिपोर्ट हुन्छ अनलाइन ट्रान्सफर हुन्छ मेडिसिनमा त्यहाँबाट गएर लिन्छ पेपर वर्क हुँदैन अनि यो अनुसार हुन्छ त्यो मेडिसिन भयो सर्जरी भयो यस्तै यस्तै अनि भित्र चाहिँ बिरामी गरेन अनि यता चाहिँ यहाँ चाहिँ बिरामी बस्छ अनि यहाँ चाहिँ एउटा नर्सिङ स्टाफ कम्प्युटर आइटी सिस्टम सबै हुन्छ यहीँबाट एपोइन्टमेन्ट दिँदै सबै युपिएससी अनि यहाँ भित्रै 3 हाउस हुन्छ यहाँ टोइलेट पनि छ डाक्टरको लागि यहाँ सबै यहीँ अनि यसमा पिपी चाहिएन किनभने अनि त्यो कस्ट पनि कम भयो सो यो पुरै अमेरिका पनि यस्तै हुन्छ यहाँ बस्छ अनि यो दुईटा ग्लभ्स हुन्छ माइक्रोफोन पनि छ त्यहाँ हुन्छ दार्जिलिङबाट एयरपोर्ट गएर जान्छ अनि बेड राखिदियो भने पेट सेटमा पनि भयो आँखा अनि यो हिसाबले अनि यो सबै मैले आएर राखेको अनि यसको यो रिपोर्ट जान्थ्यो सफ्टवेयरहरू सबै तयार छ अब बिस्तारै 2 हप्तामा हाम्रो इन्स्टल हुन्छ यहाँ पनि छ त्यहाँ पनि अनि यो भित्र चाहिँ क्याथ ल्याबको सामानहरू आएर राखेको छ त्यो स्टेन्टिङ गर्ने हुन्छ नि कार्डियक एक्सर्साइजेसन त्यसमा बिल्डिङ बनेपछि यसको युटिलाइजेसन हुन्छ अहिलेसम्म त्यो त्यतिकै छ अहिलेलाई हामीले यसै कोभिड ओपिडी कोभिड प्रोटेक्टेड ओपिडी यसमा 10वटा छ उता पनि छ उताबाट पनि छ यो सबै नयाँ बनायो कि यो थिएन यो बिरामी बस्नलाई यो यसको लागि बजेटहरू के बजेट मैले उता भन्दा पनि चाहिँ लायन्स क्लब सरी सानो पहिला भन्ने एउटा संस्था अनि अमेरिका नेपाल मेट्रो फाउन्डेसनले दियो कन्स्ट्रक्सनहरू सबै यो सबै कन्सेप्ट सधैँ थियो यो थपेको मात्रै थपेको मात्रै यो छानो र यो
यो ग्लासहरू लगाइदियो र यो सबै अनि यो पोस्टरहरू अनि अहिले ऊ छाना पनि बनाउने कुरा छ अनि कम्प्युटरहरू हाम्रो आफ्नै हो अनि यता पनि थप्नु किनभने पुग्दैन भनेर यता पनि ओपिडी गर्ने त्यहाँ पनि गर्ने यता पनि पेसेन्टको लागि जित्न त यहाँ नटको राख्नु यो भयो भने प्रोटेक्टेड भयो कुनै प्रोटेक्ट यस्तो प्यान्टको यो नेपालमा फर्स्ट हाम्रो इमर्जेन्सीको इन्चार्ज छ अब मेडिकल कतिको समस्या के छ ब्लड प्रेसर हेरेर भाइको धेरै थाहा हुन्छ ब्लड टेम्परेचर होइन पल्स लिएर धेरै सिरियस छ भने यो रेड एरियामा राख्छौँ यदि ठिकठाक छ भने हामीले यो क्राइस सिस्टममा अलिकति स्टेबल छ भने येलो एरियामा अथवा एकदम स्टेबल छ भने ग्रिन एरियामा हामी राख्छौँ 10वटा बेस रेड एरियामा त्यहाँ हाम्रो स्टेबल पेसेन्ट छ रेड एरियामा राख्नु कहाँ त्यहाँ मोनिटर छ हाम्रो ड्रग छ डिफाइब्रिलेटर छ severity of the disease. मिनी आइसियू राख्नु मेरो यहाँका मेडिकल डाइरेक्टर साहब हजुर नमस्कार तपाईँको यो जुन प्रयास यहाँ इन्टरनेसनल जिरो मिडलमा पनि के छ बिपी क्यासेस धारामा पनि के छ अहिले हाम्रै तर यो चाहिँ यीमा पनि त्यस्तै छ तपाईँले इन्टरनेसनल भन्नुभयो दोकानको सिस्टम घरवामा छ मेडिकल कलेजहरूमा हुन्छ इमर्जेन्सीमा इन्ट्री हुन बित्तिकै होइन मैले खालि मेरो पोइन्ट लिएर आउँछ मेरो कुरो के भन्छ जस्तै यहाँ आएर तपाईँको चाहिँ नि अहिले त कोभिडको बेला छ होइन प्रायः तपाईँले लिइसकेपछि अब यहीँभित्रै झट्टै पसिसकेपछि त यहाँ त सबै हुन्छ होइन तपाईँले यहाँ काम गरेर राख्नु भएको छ प्रायः चाहिँ कसरी त्यसलाई एम्बुलेन्सबाट अहिले जुन छ नि कोभिडको बेलामा एम्बुलेन्सबाट नै हिस्ट्री हामीले जुन बेला एकदमै क्रिटिकली बढेको थियो त्यो सबै अस्पताल बन्द थियो त्यो बेला हामी गेटमा जुन प्रहरीको गेट छ त्यो गेटमा हामीले फिभर क्लिनिक भनेर राखेको थियो त्यसको नै गर्नको लागि गेटबाट फर्स्ट बित्तिकै पहिला थर्मल गनले हेरेर फिभर छ छैन र सोध्ने त्यसको ट्राभल हिस्ट्री छ कि छैन त्यसको कन्ट्याक्ट हिस्ट्री छ कि छैन त्यो यदि छ भने त्यो फिभर अनि यहाँबाट हाम्रो टिम जुन पिपी लगाएको छ त्यो पिपी लगाएर गएर उसले चाहिँ हेर्थ्यो अनि त्यसको पिसिआर यदि खाँचो छ भने पिसिआरको लागि आएर तबसम्म हाम्रो जुन कोभिडको भित्र हामी बनाएको छौँ त्यसलाई त्यहाँ हामी राखेको त्यहाँ पनि बेड थियो 2-4 घन्टामा यदि जुन एक्सपर्टको रिपोर्ट आउने भने 4 घन्टा त्यहीँ यदि 24 घन्टा लाग्ने खालको थियो भने 24 घन्टाको लागि हामी या त नारायणीमा या चाहिँ हामी भित्र जुन राखेको थियो आफ्नो व्यवस्था गरेर त्यो ठाउँमा राखेको थियो छुट्टै कोठा होइन अनि कन्फर्म भइसकेपछि त्यो पेसेन्ट फेरि यहाँ आएर वार्डमा सिफ्ट हुन्छ पोजिटिभ छ भने नारायणी जान्थ्यो नेगेटिभ छ भने हामी गाउँ बस्थ्यौँ अब के छ कि हाम्रो आफ्नै कोभिड हस्पिटल भएको हुनाले हामीलाई सजिलो छ अलिकता पनि यस्तो शङ्कास्पद केस हामी त्यहीँ त्यहाँ पनि इमर्जेन्सी पनि छ त्यहाँ शङ्कास्पद केसको लागि पनि छ पोजिटिभ केसको लागि पनि छ कोभिड हस्पिटल 172 बेडको हाम्रो अहिलेको लागि होइन यो प्राइस जहिले पनि ओपडी पेसेन्ट छ नि ओपडी उताबाट आउनुले त्यही स्क्रिनिङ हुन्छ र एम्बुलेन्सबाट जुन यहाँ आउँछ नि त्यो पहिला यहीँ स्क्रिनिङ गर्छ त्यसपछि त्यसलाई यतापट्टि राख्नु शङ्का अब स्टेबल ठिकठाक छ भनेर किनभने मेन तपाईँले राख्छ अहिले त चाहिँ बेड थियो अहिले चाहिँ अहिले त्यो सिम्टोमेटिकको लागि बनाइदिएको त्यहाँ ऊ गर्नु सिम्टोमेटिक लागि स्मिलिङ गरेर सिम्टोमेटिक लागि एसिम्टोमेटिक पेसेन्टले त तपाईँ गए पनि चलाना अहिले बढी चाहिँ